फिल्म प्रोड्यूसर वहाँलाई हामीले तक्मे बुढो भनेर पनि एकदमै चिन्छौँ है. सही हो, एकदमै सही हो. ल तक्मे बुढो भन्ने बित्तिकै तपाईँहरूको तालीको गडगडाहट आवाजको यो प्रवाह निकै चर्को आयो. बोलाउनु त अब है ढिला नगरौ. हामी बोलाउँछौँ स्टेजमा कलाकार सुन्नीमा पारुहाङ साँझ 2080 दर्शन विक्रम राय तक्मे हुँदा पनि म छिरौ कि ताली बजाउने हातमा मेहन्दी पो लाग्छ क्या. फाउन्टिन फाउन्टिन युद्ध लड्दा पाको मैले तोकमा तिनटा दुश्मन च्वाटै काटे रिस उठेको झोकमा. स्वर हेरौँ न स्वर. अहिले दुई चारवटा सुँगुर लडा छ नि. सेवारो हौ, यताबाट सेवारो भनेको उताबाट राम्रो सुनिएन. सेवारो भेरी गुड. त्यसका बाजेको आज त सधैँभरि तक्मे बुढाको लुगामा आएको, आज त गर्लेमै हर्क सम्पन दाजुको कार्यक्रममा आएको, ठुलो खाले पर्दाको लामो कोट बनाएर आएको. अनि किन भनेर सोध्नुभयो भनेदेखि धारानी इज द फेसनेबल सिटी, त्यसैले मलाई यसरी आउनु भने बुढीले. अब यहाँनिर आइपुग्दाखेरि सबैभन्दा राम्रो कुरो के छ भने सधैँभरि जहाँ गए पनि धराने कालो बुङ्गुर, धराने कालो बुङ्गुर भन्छ. अनि मैले भने तिमीहरूले धरान घुमेकै छैनौ. धरानमा त धराने कालो बुङ्गुर किन भनेको भने बुङ्गुर पाएर भनेको होइन, बुङ्गुर मिठो पकाएर भनेको हो कि होइन. साँच्चै भन्नुपर्दाखेरि यहाँ धरानमा बस्ने मानिसहरूको चेतना यति राम्रो खुलेको छ, त्यही चेतना खुलेकोले गर्दाखेरि आज हाम्रो सुन्नीमा पारुहाङको यत्रो ठुलो प्रतिमा बन्दैछ हो कि होइन. र यो यति ठुलो महाअभियानमा उपस्थित हुनुभएको र हामीलाई यो विभिन्न माध्यमबाट अहिले चाहिँ देश विदेशबाट हेर्दै गर्नुहुने सम्पूर्णलाई हृदयबाट धन्यवाद व्यक्त गर्दै दुई लाइन म अलिकति गीतको गायक त होइन, गाउन त म कहाँ सक्छु मेयर साहबले जस्तो भाग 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 भाग. अनि म एक्टिङ पनि गर्न सक्दिनँ हाम्रो वडाको वडाध्यक्ष ज्यूले जस्तो. सक्दिनँ म त्यत्रो कलाकार चाहिँ हो तर त्यत्रो कलाकारी त छैन, म त फ्यानै भएँ उहाँको. साँच्चै भनेको आमा र आज यहाँ कार्यक्रममा म अब गीत गायकीको के कुरा गर्नु, मेयर साहबले यसो बसेर च्याट्ट फेरि त कान भएको यसोमा पक्रेर ग्रिन टी खानु हुँदो रहेछ. सबैलाई के लाग्दो रहेछ भने त्यो कान भएको समातेपछि त्यसमा थिजाउने नै खान्छ, होइन नि. त्यो ग्लासमा लेखेको छ र भने हो कि होइन भन्नु त. त्यो कान भएकोमा चाहिँ त्यही नै होइन नि. अनि एउटाले भन्यो क्या, मेयर साहबले कति धेरै फेसबुकमा लेखेको, कति धेरै लेखेको, ह्यान्ड राइटिङ राम्रो छ त लेख्छ नि त, लेखेरै आएको त अनि हो कि होइन, लेखेरै विश्वास गरेको त अनि. ह्यान्ड राइटिङ राम्रो छ, व्याकरण मिलाएर लेख्छ नि त, लेख्छ नि, लेख्न देऊ, त्यसको तल तिमी पनि लेख हो कि होइन. अनि
सकिनँ फेरि म हजुरहरुलाई भन्दा भनेको जस्तो हुन्छ मेयर साहब यी हुनुहुन्छ गायक हाम्रो महागायक राजेश पायल दाई यहाँ पछाडी हुनुहुन्छ हाम्रो ठुलै त्यसै गरी हाम्रो स्वर्गीय धनी साह्रै राम्रो मिठो स्वर र अनि राम्रो अनुहार मिठो स्वर स्वभाव भएको हाम्रो चेली मेलिना राई यी छ प्रश्ना दिदी यी हुनुहुन्छ सुगम दाई यी हुनुहुन्छ र पनि मैले भन्दा भनेको जस्तो हुन्छ कि भोइस अफ नेपालमा फर्स्ट लाटल देर निकालेको मलाई पनि फेरि अनि के कुरा गर्नुहुन्छ हौ एक नम्बर अब आइन्दा यो बाटो हिँडिस भने नि भनेर भोइसकोले फोटो खिचेर लगेको छ टिभीमा पनि देखाएन अनि पछि मैले भने दाई कमसेकम कुर्सी घुम्नेसम्म त पुर्याइदिनु नि भनेको भाइ तिमी आउँदा त कुर्सी घुम्नु भने नि म फेरि घुमाइदिन्छु अरे फेरि अब हजुरहरूलाई भन्दा भनेको जस्तो हुन्छ गायकमा उता नायकमा हजुरलाई भनेकै छुइनँ नि फेरि यता हेर्नु न अप्ठ्यारोमा फलेको इस्कुस जस्तो इस्कुसलाई चट्टा काटेर चस्मा लगाइदिँदा कस्तो हुन्छ यस्तो हुन्छ र पनि घमण्ड छैन अनि बाप रे बाप आजको कार्यक्रमको सबैभन्दा राम्रो चाहिँ के पक्ष रहेछ भने यहाँ कार्यक्रम हुँदैछ ऊ त्यो टुडी खेल छेउतिर घर बनाउनेहरूले के भन्दैछन् भने मन भने तक्मी त हाम्रो आँगनमै आएर गर्छन् राजेश पायल त पुरुक पुरुक उफ्रेको हाम्रो आँगनमा आएछ भन्छन् नि त अनि हो कि अरे भन्नु त म खास यहाँ कार्यक्रम अरू विभिन्न छ यहाँ देखाउनु पर्ने कार्यक्रमहरू खाल खालको कार्यक्रम छ अहिले एकछिनमा आउँछ यहाँ भाग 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 त्यो मेरो त्यो गीत फेरि मेयर साहबको यो गीत मेरो छोरीले शुद्ध सुनि छ कि 2.5 वर्ष कि चाहिँ के गर्छ भनेको त मलाई देख्ने बित्तिकै नानी माम खाउन भाग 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 खाउन छोरी भाग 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 कति साह्रो हिट भएको त गीत हेर्नु त अब अर्को साँच्चै म बोल्दैछु ह्यान्डसममा पनि फेरि म नि मेरो गाउँमा मेयर साहब ह्यान्डसममा नि मेरो गाउँमा 14 वटा सुँगुर पछि म 15 र पनि घमण्ड छैन साथ कस्तो कुरो गर्नुहुन्छ एउटाले भन्नुभयो मलाई तपाईँ त ओभरकोट लाएर आउनु भएछ जडेउली पाएको त्यस्तै त लाउँछ किनेको भए पो ऊ त्यहाँ आउने बित्तिकै लाउनु भन्नु थ्याङ्क यू भने झ्याप्प लगाइहाल्यो सुहाएको छ कि छैन मतलब छैन भन्दा भनेको जस्तो हुन्छ कि गीत पनि त एक लाइन गाइदिनु पऱ्यो नि त होइन हो कि होइन एकछिन शान्ताराम त अहिले नै कहाँ हुन्छ एक दुई लाइन गीत गाउँछु ध्यान दिएर सुन्नु होला मन पऱ्यो भने हजुरहरूले सँगसँगै गाइदिनु होला हुन्छ कस्तो हुन्छ भने एउटा चाहिँ एसपी भन्ने हुन्छ क्या पुलिसको उहाँहरूलाई मेरो जहिले पाल्छ तर अर्को एउटा एसएसपी भन्ने हुन्छ पुलिसकै त्यो होइन मैले अर्को एउटा संस्था खोलेको छु मेयर साहब यसमा एकदम गम्भीर कुरो छ मेरो संस्थाको नाम हो एसएसपी क्लब पनि हो यो एसएसपी भन्नाले साह्रै स्वास्नी पीडित स्वास्नी पीडित त ठिकै हुन्थ्यो साह्रै स्वास्नी पीडित कस्तो हुन्छ हेर्नु जीवनमा छोरा मान्छेले आजसम्म मुख खोलेर काहीँ भनेको छ बुढीले कुटो कुटै खाए पनि बोले पो मन ठुलो नि त हाम्रो हो कि भन्नु त तर हामी केटा मान्छेले चाहिँ झुक्किएर ज्याकेट लाउँदा कोट लाउँदा कुइनोले लागेर बुढीको नात्री फुटो भने त सिधै मेयर साहबकोमा उपमेयर सहितको एउटा बसी पो हाल्छ बैठक हो कि भन्नु त त्यसैले गर्दाखेरि एसएसपीहरूको लागि एउटा गीत मैले आफैले लेखेको आफैले गाएको अनि आफ्नै घरमा हिट भएको यहाँ त थाहै छैन अब शब्द सुन्नु न कस्तो अनि फेरि त्यो सङ्गीत पनि मैले कसरी ल्याएको भने मलाई दोबाटे भूत लागिरहेथ्यो धामी फलाप्नु आयो त्यो त राम्रो रहेछ त हामीले फलापेको भन्दा ठ्याक्कै त्यही फलापेकोलाई लिएर आएर गीतको अगाडिको टुक्का हे स्वर हेर्नु न यहाँ हे गरेको उता छाता चाहिँ भल्लिसक्यो हे
मा देखेर फेसबुकमा लेखेर गरेको नि बिहा घर लिएर आउँदा त बनाउनलाई आउँदैन रहेछ जाबो एउटा चिया कराई देख्छी चुलेसीमा लागिसक्यो खियाका हो बिहान बेलुका होटलबाट खाना ल्याउनु पर्छ आफ्नै बुढीले उडी उडी दिएको कसले कुरा गर्छ हो कि होइन अरूले हो भनेको त ठिकै छ ऊ त्यो दुधे बालक पनि हो भन्छ एक्सपिरियन्सै जतिको दिन्छ केटो सानोको वाह गर्छ आलु मिठो उसिनेको सुकुटी भुटेको हो कि होइन हो भन्ने यताको मात्रै चाहिँ मास्ती गरेर सुकुटी खाने दाँत छैन कि के हो आलु मिठो उसिनेको सुकुटी भुटेको हो कि होइन अहिले चाहिँ यो धरानको जोस त चाहियो नि हो आलु मिठो उसिनेको सुकुटी भुटेको कसलाई भन्नु आफूलाई बुढीले कुटेको सबैले एकैचोटि गाउँ कसलाई भन्नु आफूलाई धेरै जस्तोले गाएनन् किनभने आफ्नो कथा हो नि त भोलि जिस्काउँछ नि त चोकमा केटाहरू बिहान बेलुका मिलाइ मिलाइ उडी उडी कुट्छे बिहान बेलुका मिलाइ मिलाइ उडी उडी कुट्छे भात पकाई मै खुवाउँछु थालैमा हात चुट्छे सुते जस्तो गर्छु आफू सबै पैसो लुट्छे गुन्द्रुकको मिठो झोल हालेको सिन्की चाहिँ साँधेको हो कि होइन गुन्द्रुकको मिठो झोल हालेको सिन्की चाहिँ साँधेको हिजो राति कुट्न अघि हात खुट्टा बाँधेको हो कि होइन सुन्नीमा पारौँ हामीले सबैको रक्षा गरौँ हाम्रो पितृको सदैव आशिष मिलोस् हजुरहरूको साथ अनि आशीर्वाद सधैँ मिल्दै जाओस् एक लाइन गीत म खास गायक त होइन र पनि यहाँ यो धरानमा साँच्चै भन्नुपर्दा काठमाडौँभन्दा अगाडि यहाँ फेसनले टेक्छ अरे क्या हो कि होइन फेसनको क्या एकदम फेसनेबल मान्छेहरू बसेर पनि फेसनेबल मान्छेहरू बसेर पनि आफ्नो बुवा बाजे पितृलाई सम्मान र माया गर्नुपर्छ भन्ने यदि काहीँ सिकिन्छ भने त्यो धरानमै सिकिन्छ किनकि आजभोलि कस्तो भइसक्यो भने हामीलाई यस्तोसँग विदेशी चिजले पेल्दै गयो हेप्दै गयो झर्दै गयो तर पनि फेसनको यस्तो धेरै उर्वर भूमि धरानमा पनि अहिले राई लिम्बू मगर तामाङ आफ्नो जात जातिको वेशभूषा लगाएर यहाँ आएको देख्दा साँच्चै नै मनैदेखि भन्न लाग्नु भन्न मन लाग्छ वाह धरान वाह थ्याङ्क यू धरान र अब आई लभ यु सेन्तेरान एक लाइन त गाउनु पर्यो खाने चाहिँ होइन गाउने मात्रै हो हुन्छ पहिलो प्याक तान्दाखेरि मुख त मेरो अलरेडी बिग्रेको छ नि योभन्दा बिग्रिने के हुन्छ योभन्दा बिग्रिने पनि हुन्छ भन्नु त हस्पिटलमा जन्मिँदाखेरि नर्स र डक्टरले बधाई छ छोरा भयो भन्छ कसैलाई कसैलाई बधाई छ हजुर घरमा लक्ष्मी आउनुभयो छोरी भयो भन्छ म जन्मिँदा के भनेको थाहा छ जन्मिने बित्तिकै डक्टरले यस्तो हेरेर के भयो खै अचम्म अनुहार हेर्नु न राति नि अँध्यारोमा अलिक झुकेर कोही नानीहरूले देख्यो भने सातो जान्छ हौ साँच्चैको भनेको त उयो पछाडिबाट भक्कु एलिसा राई नानीले मलाई लिपस्टिक र पाउडर मात्रै दल्न बाँकी छ क्रिम दलेर पठाएको कि पसिना बग्दैछ अहिले एकछिनमा दुधको सी जस्तै देखिन्छ क्रिम कोही भन्छन् रक्सी हजुर कोही भन्छन् र म चाहिँ भन्छु अरे म चाहिँ भन्छु मलाई अलिक हल्ला जोस सहित ल म चाहिँ भन्छु पहिलो प्याक तान्दाखेरि
यतापट्टिको चाहिँ के भएको गएको मनमा पीर त के हो पनि है सुँगुरलाई चारो दिएको थिएन भरे ढोका खोल्छै खोल्दैन आमाले जाँदाखेरि के गर्नु टेन्सन नलिकन एकदम आरामसँग आजको दिन यो दिन ऐतिहासिक दिन हो यो भोलिको दिन सबैजना एक भएर भनौँ सुम्निमा पारुहाङ के सुम्निमा पारुहाङ के थ्याङ्क यू जय होस् मलाई आउँ चिरिङ नभयो म त मेरै कसम चिरिङ नभएर नि यति बेला चाहिँ रिस उठेको मान्छे भेट्नु हो भने त म त नि अमलासम्म टोकिदिन्थेँ यति छ मसँग नि पहिले कसको बढी दिन्छ र थ्याङ्क यू र आजको यो कार्यक्रममा अन्य धेरै धेरै अग्रज र दिग्गज कलाकारहरू पनि हुनुहुन्छ यस महाअभियानमा आफ्नो सहभागिता आफ्नो अमूल्य समय दिनको लागि आउनुभएको छ मैले उहाँहरूलाई पनि छुटाउनु हुँदैन एक लाइन होइन मलाई ट्र्याक त ल्याइनँ पेन्ट पो लाएर आयो ट्र्याकमा गाउँ भन्नु हुन्छ पेन्ट छ अनि कसरी गाउँ एउटा एक लाइन स्पेसल